शेयर बजार परिसूचक नेप्से आज सोमवार 6.43 अंकले घटेर 1958.94 बिन्दुमा झरेको छ। हिजो आइतबार 43 अंक भन्दा धेरैले बढेको नेप्से आज भने घटेको हो। आज निर्जीवन बीमा उत्पादन विकास बैंक र माइक्रो फाइनान्स समूहको शेयर उच्च अंकले घटेको छ। आज कारोबार रकम भने बढेको छ। 224 वटा कम्पनीको 49,44,000 कित्ता शेयर 2,10,00,000,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै जल्पा लघु वित्तको 15,16,00,000 रुपियाँको शेयर किनबेच भयो। आज ग्लोबल आईएमई लघु वित्त वित्तीय संस्था र सपोर्ट माइक्रो फाइनान्सको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि धौलागिरी लघु वित्त वित्तीय संस्थाको शेयर 8% भन्दा धेरैले बढेको छ।